guys, welcome back to my new vlog. So, this is my new video. I'm going to go to the mountain. I'm going to go to the bus. I'm going to go to the bus. I'm going to पहाडहरुको भ्यू हेर्दै भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्दिनु होला र लाइक शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला अहिले चाहिँ हामी अब पाटन पुग्दै छौ अब हामी पाटनको सेरो फेरोको भ्यू हेर्ने वाला छैन जस्ट 2 सेकेन्ड्स यो चाहिँ हाम्रो पाटनको सेरो फेरोको भ्यू कस्तो लाग्छ यस्तो कमेन्ट गर्दिनु होला अनि यो चाहिँ पाटनको एयरपोर्ट beautiful of agriculture Finally, got that issue. Yeah, thank you. So, we're done here.